सूचनाको आधार खबर संसारको समाचार। काठमाडौँ सिउजटारका पुष्कर डंगोल र निर्मल पन्तलाई वाइसएलका कार्यकर्ताले अपहरणपछि हत्या गरेको विरोधमा आह्वान गरेको बन्दको कारण आज दिनभर नै काठमाडौँ उपत्यका तनावग्रस्त रह्यो। बन्द आह्वानकर्ताहरूले बिहानैदेखि राजधानीका विभिन्न क्षेत्रमा प्रदर्शन गरेका छन्। बन्दका कारण राजधानीमा सार्वजनिक सवारी साधन चलेका छैनन् भने प्राइभेट नम्बरका सवारी साधन चाहिँ फाटफुट रूपमा चलेका छन्। बजार भनी आंशिक रूपमा खुले पनि शिक्षण संस्था र कल कारखाना पूर्ण रूपले बन्द छन्। माओवादीले हत्याको जिम्मा लिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने माग मृतकका आफन्तजनहरूले राखेका छन्। बन्दको समर्थन गर्दै विद्यार्थीहरूले राजधानीका कलेज र क्याम्पसको सडकमा समेत प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा अब्दुल साइन्स क्याम्पसमा नेभी संघ र अखिल क्रान्तिकारीका कार्यकर्ता बीच झडप भएको छ। झडपको क्रममा दुईजना विद्यार्थी समेत घाइते भएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय अनुसार बन्दको प्रभाव कलङ्की, कालीमाटी लगायतका क्षेत्रमा बढी देखेको छ, जसका कारण उपत्यका भित्रिने र बाहिरिने गाडी समेत ठप्प छ। प्रदर्शनकारीहरूले बन्दको अवज्ञा गरेको भन्दै केही सवारी साधनमाथि तोडफोड समेत गरेका छन्। गत महिना गोर्खा भ्रमणमा गएका पुष्कर डंगोल र निर्मल पन्तलाई वाइसिएलले धादिङको मलेखुबाट अपहरण गरेका थिए। मृतक दुवैको शव अस्ति धादिङको दरियाल खोलामा भेटिएको थियो। उता वाइसिएलले यस घटनामा आफ्नो कार्यकर्ताको कुनै हात नरहेको दावी गरेको छ। सुमन थापा, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।